आएको गोर्खाले मैले त्यो बुझ्दै बुझिनँ क्या. ढुङ्गा मुटा गरेर कुटपिट गरेर समस्याको समाधान हुन्छ ल त्यसबाट हुन्छ के रवि लामिछाने निर्दोष हुन् त कि रवि लामिछाने अभियुक्त हुन् त भन्ने प्रश्नमै दुविधा उत्पन्न भयो. अब के भनिदिने त हामीले मलाई नै पनि चाहे भने भुल लगेर थुनिदिन सक्छन् त्यति कुरा त चाहिँ केपी ओलीले पनि बुझ्नुपर्ने. उनलाई पनि त 14 वर्ष थुनेर राखियो समाधान भयो त. जसले थुन्यो उनीहरूकै टोक्री उठ्यो त. अनि मैले गगन थापाको सूत्रसँग कुरा गरेँ. अब यस्तो महत्त्वपूर्ण विषयमा अनि गगन थापाहरू यसरी आउनुहुने हो त यो सोच्नुपर्ने नेतृत्वले हो. अब ऊ पनि फेरि गैर जिम्मेवार छ, स्वार्थी छ, आत्मकेन्द्रित छ, घुम्ने खाने लाउने यस्तोमा मात्रै ऊ रमिरहन्छ. अनि रमि लामी छाने बहाना मात्रै हो. वास्तवमा सहकारी बिगार्ने मान्छेहरू भनेको चाहिँ यिनीहरू हुन्. यसलाई नै सहकारी बचतकर्ताहरूलाई यहीँबाट भन्छु, तिमीहरूको वास्तवमा क्षति भएको छ भनेदेखि ठोस रूपमा हो, होइन भने तिमीहरूको यो घुम्नेवाला छ. मलाई नै पनि चाहे भने भुल लगेर थुनिदिन सक्छन् जे पनि त्यो देखिरहेछौँ हामीहरू. हो तैपनि अब हामी केही पनि गर्न सक्ने अवस्थामा छैनौँ. काङ्ग्रेसकै कुरा देउबाको त्यो एक्टिभिटी छ, त्योभन्दा मुनिका शेखरका कुरा अब ल ठिक छ विगत मतलब केही त्यसलाई परिवर्तन गर्ने हिसाबमा लागेका भन्छन्. गगन विश्वप्रकाशको कुरा अहिले त चापचुप भइरहेछ. यो किन हुँदैछ त्यहाँ अहिले पनि विकास छैन छैन यो अवस्थामा. अब उनीहरूले एउटा अलिक मैले देख्दा आत्मघाती एउटा सोचाइराखे जस्तो देखियो. उनीहरू चाहिँ रवि विरुद्ध मूलत केन्द्रित देखिएर सहकारी विरुद्धमा हामीसँग ठोस प्रमाणहरू छ भनिदिए. अब खोइ त ठोस प्रमाणहरू त्यसो भने सूर्य थापा आफैले सहकारीमा रवि लामिछाने विरुद्ध कुनै पनि प्रमाण भेटिएन भन्ने कुरा जगदीश खरेलसँग किटानी भने कि भने अनि भनेपछि त अनि उनले यो आत्मघाती भएन. अब फलस्वरूप यहाँ के एउटा भ्रम खडा भयो भनेदेखि के रवि लामिछाने निर्दोष हुन् त कि रवि लामिछाने अभियुक्त हुन् त भन्ने प्रश्नमै दुविधा उत्पन्न भयो. अब के भनिदिने त हामीले. अब खुद सूर्य थापा भन्छन् रवि सहकारी विरुद्ध प्रमाण भेटिएन. रवि लामिछानेको पङ्क्ति भन्छ हामीले क्लिन चिट पायौँ. अब हामी के गरौँ त यसमा. त्यसकारण मैले चाहिँ के भनेको छु भनेदेखि मुख्य सरकारवाला पक्ष जो चाहिँ सहकारी बचतकर्ताहरू हुन् उनीहरूले ठोस रूपमा यसलाई लिएर एउटा उनीहरूले एउटा एजेन्डा बनाउनु पर्यो. त्यहाँबाट आफ्नो क्षति के कसो छ त्यो कुरालाई चाहिँ जनसमक्ष राख्नु पऱ्यो विश्वसनीय र भरपर्दो तरिकाले. त्यो मात्रै बाँकी रह्यो नि त. अब यस्तो महत्त्वपूर्ण विषयमा अनि गगन थापाहरू यसरी आउनुहुने हो त. अब कि मौन रहनु पऱ्यो कि जगदीश खरेलसँगको अन्तर्वार्ता समात्नु पऱ्यो कि सूर्य थापाले ऋषि धमलासँग भनेको कुरा समात्नु पर्यो कि त आफूले प्रमाण ल्याउनु पर्यो देखाएको कुरा होइन. त्यो त कि गगन थापाले नै होइन प्रतिवेदनमा यस्तो किसिमको मिसलिडिङ भएको छ कुरा चाहिँ यो हो भनिदिनु पर्यो. मैले गगन थापाको सूत्रसँग कुरा गरेँ. उनीहरूको चाहिँ भनाइ के थियो भनेदेखि गोर्खा मिडियाको रवि लामिछानेमाथि मात्रै खोज अनुसन्धान भएको छ. त्यो खोज अनुसन्धानको क्रममा के पुष्टि भयो भनेदेखि कयौँ सहकारी नगद चाहिँ गोर्खा मिडियामा गएको छ. अब प्रतिवेदन अनुसार चाहिँ सिआइबी अथवा अरू सरकारी संयन्त्रले व्यक्ति रवि लामिछानेले चाहिँ के कस्तो अपचरणहरू गरेको छ त त्यसको छानबिन गरिसकेपछि मात्रै यसको दुधको दुध पानीको पानी हुन्छ भन्दो रहेछ फेरि गगन थापाको सूत्र चाहिँ. भनेपछि त अहिले नै त निर्कोल भइसकेको रहेनछ नि त. पर्खेर हामीले हेर्नुपर्ने भयो भने चाहिँ तल अहिले जो रवि लामिछाने विरुद्ध प्रतिक्रिया आएको सहकारीका बचतकर्ताको तर्फबाट भनेर सुनिएको छ के वास्तवमा तिनीहरू सहकारी पीडित हुन् अथवा तिनीहरू काङ्ग्रेस एमाले नै हुन् को हुन् त तिनीहरू. यहाँ त त्यो पनि प्रश्न आयो नि त. ती मान्छे नक्कली हुन् सकली हुन् भाडाका हुन् पीडित हुन् पीडक हुन् को हुन् त. अब हामी यहाँ एक त भनिदिउँ भरे त्यसको वास्तविकता अर्कै होला. तपाईँले बुझ्दै नबुझिकन यो के कुरा बोलिदिनु भयो भन्दै भने हामीसँग के जवाब हुन्छ त. त्यस कारण मैले भने संयमित आधिकारिक आधारमा पुष्टि हुने कुरा मात्रै कसैलाई लक्ष्य गरेर होइन कसैलाई बोक्ने अथवा टोक्ने गरी होइन. यहाँ चाहिँ मान्छे के बुझ्छन् भने मलाई बोक्यो कि टोक्यो त्यो मात्रै हेरेर बस्छन्। बोक्यो भने अँ यो मान्छेले ठिक बोल्यो भन्ने, टोक्यो भने यो त मेरो विरोधी रहेछ भनेर बुझ्ने. अब यसको त प्रजातान्त्रिक अभ्यासमा कुनै स्थान हुँदैन. तर हजुरले भने जस्तो आत्मघाती किसिमको कुरा चाहिँ उनीहरूले गरे, यो अवस्था हुँदै गएर रवि लामिछाने पाउँदै गएको अवस्था देखियो भन्दा
उनीहरूले भनेको कुरा सबै झुटो हुने हुन्छन्, कारण भन्दा माथि त उनीहरू पनि हुँदैन होला, उनीहरूको प्रमाण राजनीतिक हिसाबमा जान्छ जे पनि भनेदेखि त प्रमाण पनि नष्ट होला होइन। अथवा गगन थापाले बुझ्ने कुरा के रवि लामी छानेको कस्तो किसिमले जान्छ होइन, यो त अब यहीँ नै मैले अब बुझाउन सकिनँ कि भाइले बुझ्दा अन्यथा भयो, अब यतिबाटै हामीले कुरा गरौँ न, यो क्लिन चिट दिने नदिने यो कुरा खालि मैले त सिनारी मात्रै देखाइदिएको, के भने रविको पङ्क्तिले क्लिन चिट पाएको कुरालाई अगाडि बढायो, अब काङ्ग्रेस एमालेको पङ्क्तिले होइन रवि लामिछाने यसमा जोडिए के भन्ने कुरा आयो। त्यसकारण मैले के भने मुख्य कुरा त सहकारी बचतकर्ताको हो नि त, सरकारवाला भनेका त उनीहरू हुन् नि त, यसमा के भएको छ तिनीहरू आउनु पऱ्यो ठोस रूपमा, यति पैसा यी यी सहकारीबाट यसरी हामीले चाहिँ गुमाउनु परिरहेको स्थिति छ, यसको रक्षा गरी पाऊँ, अनि त्यो तथ्याङ्क पनि त हामीसँग छैन नि। अब जहाँसम्म यसको स्थितिको कुरा छ, तुलनात्मक अध्ययन गर्दाखेरि 8-10 जनाको नाम त मैले पनि यहाँ उल्लेख गरिसकेँ, त्यसमा 14 अरब एउटा जीवी राईको नामबाट गएको छ विचलनमा, अरू त जम्मै काङ्ग्रेस एमाले छन्, एउटा माओवादी छ, एउटा रापरपा छ। यही कुरालाई चाहिँ दिग्भ्रम खडा गर्न सूर्य थापाको प्रतिवेदनले काम गर्यो भन्ने मेरो आफ्नो बुझाइ छ, र उनले यही नै गर्छन् भन्ने कुरामा म पहिल्यै क्लियर किन थिएँ भनेदेखि आखिर त जम्मै एमाले छन् त यहाँ, अनि रवि लामी छाने बहाना मात्रै हो, वास्तवमा सहकारी बिगार्ने मान्छेहरू भनेका चाहिँ यिनीहरू हुन्, यसलाई नै व्यवस्थापन गर्नको लागि यो दिग्भ्रम खडा गरिएको भन्ने मेरो आफ्नो बुझाइ छ। त्यसकारण म सहकारी बचतकर्ताहरूलाई यहीँबाट भन्छु, तिमीहरूको वास्तवमा क्षति भएको छ भनेदेखि ठोस रूपमा होइन भने तिमीहरूको यो गुम्नेवाला छ, यो प्रतिवेदन गुमोस् भन्ने पक्षमा मेरो इम्प्रेसन चाहिँ त्यो छ। अब कार्यक्रममा ढुङ्गा मुढा गएर बचतकर्ताले यसरी गरेर न्याय पाउने स्थिति हुँदैन, मतलब ढुङ्गा मुढा गरेर पनि न्याय पाइन्छ भने ढुङ्गा मुढाबाट चेक काटिन्छ, चेक नकाटिकन हातमा नगद आउँछ भने नि, यो त आफै ढुङ्गा मुढा भनेको उल्टो उनीहरू जेल जान्छ, ढुङ्गा मुढा पनि गर्ने चिज हो, ढुङ्गा मुढा गरेर कुटपिट गरेर समस्याको समाधान हुन्छ खेद्ने लखेट्ने ल त्यसबाट हुन्छ, त्यसपछि 10 जना मान्छे भेला गर्छन्, भोलि चाहिँ ठाउँ ठाउँमा रवि लामी छानेले पनि यही गर्छन्, हुन्छ त जस्तो महेश बस्नेतहरू यही गर्थे नि दुर्गा प्रसाद, भयो त समस्याको समाधान, ल के गर्छस् गरेर देखा, थुन थुनेर देखा, के गर्छस् लु गर भन्दा के गर्न सकियो त, हुन्छ त त्यसबाट केही कुरा, त्यति कुरा त चाहिँ केपी ओलीले पनि बुझ्नुपर्ने, उनलाई पनि त 14 वर्ष थुनेर राखियो, समाधान भयो त, जसले थुन्यो उनीहरूकै टोकरी उठ्यो त अनि, अब भुटानमा गएर यस्तो गर्नुपर्ने स्थिति आयो, थुनेर हुन्छ, बेकारको कुरा, इतिहासले नै पुष्टि गरिसकेको कुरा, थुन्छे कुटपिटबाट के पनि हुन सक्दैन। र हजुरले पनि भनेको थियो कि रवि लामिछाने जस्तालाई आफूलाई पक्राउ गरेर सिद्ध्याउनसम्म सक्ने स्थिति हुँदैन, र यो राजनीतिक कुरा हो हिसाब किताब भन्नुभएको थियो, त्यही देखिएको छ होइन, उनी यो त मैले देख्दा मैले भनिहालेँ नि, सहकारी अपचरणकर्ता भनेको मुख्य त काङ्ग्रेस एमाले हुन्, धनराज गुरुङको त नामै अब अहिले धनराज गुरुङको नाम आउँछ त, जस अब किनभने धनराज सत्ताधारी दलका मान्छे हुन्, अनि यस्तोमा रवि लामिछाने लखेट्नुको के अर्थ हुन्छ भनेदेखि, अब फेरि यहाँ चलन के छ भने तपाईँको अलिकति राम्रो कुरा भनिदियो भनेदेखि तपाईँको झोले भइन्छ, नराम्रो कुरा भनिदियो भनेदेखि तपाईँको विरोधी भइन्छ, यसबाट त केही पनि समाधान आउँदैन, मान्छे त अब्जेक्टिभ हुनु पऱ्यो नि, गुण र दोष भनेको त्यही हो, अब बाँकी कुरा त अब यो काल्पनिक कुरा गरेर त केही पनि नतिजा आउँदैन, त्यो नतिजा आउने कुरा गर्नुको केही अर्थै हुँदैन, मैले बुझेको कुरा चाहिँ त्यो मात्रै हो। जस्तै अब यहाँ एक किसिमका कुरा हुँदाखेरि हामीले पहिला कुरा गर्थ्यौँ, भुटानबाट राजा आइसक्नु भयो, उहाँको सम्मान एक किसिमको लोकप्रिय देखियो नि डाक्टर, अनि त्यो लोकप्रिय भन्ने कुरा के आयो, अर्काको देशमा चाहिँ यहाँबाट एउटा पाउनु आयो, त्यो पाहुनालाई चाहिँ सम्मान गरियो, त्यो लोकप्रिय अलोकप्रिय भन्ने कुरा नै होइन नि, तपाईँको घरमा म आएँ के गर्नु त तपाईँ मलाई ल भन्नु त, बसौँ डाक्टर साहब, राडी ओछ्याइदिनुहुन्छ ठाउँअनुसार, कुर्सी ओछ्याइदिनुहुन्छ होला, बैठकमा लैजानुहुन्छ होला, चिया कफी खुवाउनुहुन्छ होला, आज यतै बसौँ पनि भन्नुहुन्छ होला, सामान्य त त्यही नै हुन्छ, जाइँ पनि त्यही हो नि त, अब यहाँ चाहिँ राजा यहाँबाट त्यहाँ गए, यो के हो भुटानले राजा बनाइदिन आँट्यो, यो सब इन्डियाको चाहिँ छलछाम हो, अब भुटानले नेपालमा कसैलाई राजा बनाए त्यस्तो पनि भुटानको लुर छ र भने, भुटानको त्यो शक्ति हो र कसरी बसाउनु भुटानले राजालाई, जो आफै अर्काको हातमा छ त्यसले कुनै अर्कोलाई कसरी राजा बनाउन सक्छ, बुझाइ नै के हो मान्छेको, मैले त्यो केही पनि बुझाएको छैन, अब इन्डियै लागेको हो भने त, अब इन्डिया लाग्यो भने त हाम्रो के लाग्छ र,
केही पनि लाग्दैन. इन्डियाले चाह्यो भने भोलि नै राजतन्त्र आउँछ नेपालमा. अब किन चाहिँ काल्पनिक कुरामा हामीहरू बहस गरिरहेछौँ त्यो कुरा मैले बुझिरहेको छैन क्या. त्यहाँ सम्मान नगरेको भए किन सम्मान नगरेको, भुटानले हामीलाई हेपेको भन्ने थियो होला यहाँका मान्छेले. सम्मान गर्यो, यो के कारणले सम्मान गरिरहेछ, के चाहेको गोर्खाले मैले त्यो बुझ्दै बुझिनँ क्या. यसो गर्यो भने सामान्य व्यक्तिको हिसाबमा राजा पूर्व राजा भन्ने अथवा उनको एउटा शक्ति यसरी हिँड्ने जाने चाहिँ उहाँको क्रम बढिरहेको छ भनौँ न. होइन अब त्यो हाम्रो टाउको दुखाएको विषय हो त. उनको पनि त व्यक्तिगत एउटा भावना हुन्छ, उनका पनि नागरिक अधिकारहरू हुन्छन्. उनी केही नभए पूर्व हेड अफ द स्टेटको हैसियतले पनि उनका कतिपय सुविधाहरू नैसर्गिक छन्, हामीले डिस गरेर हुन्छ र भने किन यसमा हामीहरू झुमिएका मैले त्यो बुझिनँ क्या. उनलाई भन्ने बित्तिकै चाहिँ लखेट्नै पर्छ भन्ने मान्यता नै कहाँ आयो. उनले त जनदबाब बढ्यो, गल्ती गरेका थिए, गल्ती गरे बापत उनले गद्दी नै गुमाउनु पऱ्यो, यही नै इनफ छ नि पश्चाताप गर्नको लागि. अनि यो मान्छेलाई हामीले किन लखेट्नुपर्ने मैले बुझिनँ. अब जनकपुर गयो ती लखेट्नु पर्ने कुरा निकाल्छन्, उता पशुपति गयो यता गर्छन् थुनिदिन्छु भन्छन्. अनि आफू चाहिँ कहिले ऊ भारतमै बसेर जनयुद्ध गर्ने, आफू चाहिँ कहिले सुरुङ युद्ध गर्छु भन्ने, आफू चाहिँ अघोषित कार्यगत एकता थियो भन्ने, आफू चाहिँ अनि आफ्नो अनुकूल नहुने बित्तिकै पल्लो छेउमा गएर मान्छेलाई चाहिँ दपेटा दिने, यो के यो विधि हो मैले बुझ्दै बुझिनँ. अराजक अवस्था अहिले जुन दसैँकै पिछमा जुन बाढी पीडा भइसकेपछि पनि हवाई भएर बढ्नु, विभिन्न ठाउँमा समस्या पर्दा पनि झन् नेताहरू त्योसम्म पुगेर एउटा केही शासन देखाउन नसक्नुले गर्दा झुकाप बढ्यो कि त त्यता यता मान्छे दिक्क लाग्यो त भन्ने कुराको एउटा छ नि भाइ. त्यसबाट तात्विक रूपमा के हुन्छ त, किनभने तात्विक रूपमा त के चाहिँ जनविद्रोह हुनु पऱ्यो श्रीलङ्काको जस्तो, कि जनप्रतिनिधित्व हुनु पऱ्यो त्यो जो मोबिलिटी जुन आवागमनसँग सम्बन्धित घुमफिर सम्बन्धी चाहिँ जो संविधानले दिएका अधिकारहरू हुन् त्यो त कुनै एउटा व्यक्तिले प्रयोग गर्न पाउँछ. त्यसमा हामीले चिर्चिराट बोक्नुपर्ने किन, कि बसिरहनु निर्मल निवासमा राजाले चाहिँ त्यो त होइन होला. उनी त के भने ठुला उद्यमी पनि हुन्, नेपालका दसौँ ठुला धनी व्यक्ति भन्ने पनि छ, त्यो अनुपातमा कर पनि तिर्छन् होला त्यो व्यक्तिले. अनि यो किसिमको आवागमन हिँडुल गर्दाखेरि नै उत्पात भएर आउने किन हो गोर्खालाई मैले यो बुझिनँ. डाक्टर साहब स्वागत छ. ल धन्यवाद. अब दसैँको मध्य अवस्था छौँ हामी, तर पनि राजनीतिक हिसाबको कुराहरू तरङ्गित भइरहेको छ. जस्तै चितवनमा जुन राष्ट्रपा सभापति रवि लामिछाने लगायतका कार्य नेताहरूले कार्यक्रममा गरेको अवस्थामा जुन काङ्ग्रेस एमालेका युवाहरूले ढुङ्गामुढा हाने भन्ने किसिमको चर्चा पाइरहेको अवस्था यो, र अब रवि सहकारी पीडितका कुरा उनीहरूले गरेको विरोधको कुरा भन्ने कुरा आएकै छन्. अब यसरी लखेट्ने अथवा जुन यस्तो किसिमको अराजक अवस्था हुन्छ नै हो, अथवा यो क्रम सुरुवात हो होइन. यो त अब लोकतन्त्रमा यस्ता अभ्यासहरू छन्, खास गरी अविकसित लोकतन्त्रमा यस्तो हुन्छ. अब लोकतन्त्रलाई व्यवस्थित र विधिको शासन मुताबिक चलाउनु पर्नेमा अब दलहरूले त्यो नगरिदिनाले यस्तो किसिमको स्थिति उत्पन्न भएको छ. जहाँसम्म अब रवि लामिछानेको कुरा छ, उनीहरू यसै गरेर ठुल्ठुलो कराएर चाहिने नचाहिने फन्डा गरेर अल्प समयमै त्यो ठाउँमा पुगेका हुन्, जम्मालाई थाहै छ. त्यस कारण यो त राजनीतिका छिर्का मिर्का हुन्. मैले देख्दा यी छिर्का मिर्का त सहनुपर्छ र यसैबाट परिष्कृत हुँदै अगाडि बढ्नुपर्छ. यसमा त ए त्यसो भने लोकतन्त्र भएन, त्यसो भने यस्तो भएन भनेर त पार पाइँदैन. तर अब काङ्ग्रेस एमालेका युवा नेताहरू त्यहाँ घुसपेट गरेर यो गर्नु त अराजकता भइराख्ने हो फेरि हुँदा होइन. अब यो काङ्ग्रेस एमालेको मान्ने हो भनेदेखि अखिलको जुन सम्मेलनमा कुटपिट भयो ती चाहिँ को हुन् त त्यसो भने. त्यस कारण यो काङ्ग्रेस एमाले भन्ने कुरा होइन बाबु, यो लोकतन्त्रका चाहिँ छिर्का मिर्काहरू हुन्, यसलाई हामीले खप्नुपर्छ. रवि लामिछाने अथवा राष्ट्रपाले त यो नयाँ कुराहरू सिक्दैछ, उसले खप्ने कुराहरू धेरै बाँकी छ यस्ता कुराहरू होइन. उसले जस्तो उसको सन्दर्भमा काङ्ग्रेस एमाले यो गरे भन्ने कुरा आयो नि त होइन. अब उसले पनि अनेक किसिमको फन्डा, हिजो रवि लामिछानेकै कुरा गर्दाखेरि होइन, उनले तपाईँले बिर्सिनु भएको छैन भने एउटा होटलमा एउटा यस्तै बालिका यौन दुर्व्यवहार
अथवा यस्तै के कुरा थियो त्यसलाई लिएर चाहिँ उनी पुलिसिङ गर्दै थिए त्यो अभियुक्तलाई पहिला, अनि त्यो काम पत्रकारको हो त, तपाईँ भन्नुहोस् न त्यो काम पत्रकारको हो। अहिले युट्युबरहरूमाथि पनि त्यो आलोचना आइरहेको छ नि, उनीहरू बाँचेको पारिवारिक झगडामा व्यक्तिगत कुरामा जहीँ त्यहीँ बुम तेर्स्याएर जहीँ त्यहीँ मान्छेको व्यक्तिगत कुरालाई चाहिँ विषयवस्तु बनाएर त्यो मिडियाले गर्ने काम हो त। त्यहीबाट चाहिँ अब हामीले परिष्कृत भएर अगाडि जानुपर्छ भने चाहिँ अब यो लोकतन्त्रको अभ्यासका चाहिँ यी छिर्का मिर्का, मलाई पर्सनल सोध्ने हो भने म यी कुनै कुरालाई पनि ठिक ठान्दिनँ, तर अब मेरोले त केही चलेन नि यहाँ त। कारणले लोकतान्त्रिक अभ्यासको क्रममा देखा पर्ने यिनीहरू विकृति विसङ्गतिहरू हुन्, तर यहाँ मात्रै होइन काहीँ पनि, ऊ पाकिस्तानमा पनि त्यही छ, श्रीलङ्कामा पनि यही भयो, बङ्गलादेशमा पनि यही भयो, त्यो कुनै लोकतान्त्रिक हो त? कुटपिट गरेर लखेटेर राष्ट्रपतिको भवन क्याप्चर गरेर राष्ट्रपतिलाई विदेशमा धकेलेर त्यो पनि लोकतन्त्र हो त? जाँदै हुँदो रहेछ। त्यही त भन्छु, यो लोकतन्त्रका चाहिँ विकृति विसङ्गतिहरू हुन्, तर यसको विकल्प छैन। यहाँ मात्रै हो र, तपाईँ बिर्सिनु भएको छैन भने ट्रम्पले पनि चुनाव पराजित भइसकेपछि व्हाइट हाउसमाथि तपाईँ आक्रमण भएको तपाईँ देख्नु भयो होला, बिर्सिनु भएको छैन भने। त्यस कारण यो लोकतन्त्रभित्रका विकृति विसङ्गतिहरू हुन्, यस्ता कुरा भइरहन्छन् चलिरहन्छन्, यिनीहरू राम्रा होइनन्, तर लोकतान्त्रिक जीवनमा आउने व्यवधानहरू तपाईँले शरीरमा पनि हेर्नु हो भने अनेक किसिमका गिर्खाहरू आउँछन्, अनेक किसिमका फोकाहरू आउँछन्, कपाल फुल्छ, दाँत फुक्लिन्छन्, दाँत दुख्छ, इन्फेक्सन हुन्छन्, अब गर्नुहुन्छ कसो त? सहकारी पीडितको कुरा जस्ताको तस्तै छँदैछ, जुन यो बाढीको वृत्तान्त देशैभरि थियो, काठमाडौँमै सयजना करिब करिब मृत्यु बेपत्ताका कुरा छँदैछन्, अहिले पनि पीडित छन् ललितपुरका विभिन्न भागहरूमा, यहीँ काठमाडौँका नखुदेखि लिएर विभिन्न ठाउँमा त्यो अवस्था हुँदा, यो सरकार चाहिँ निकममा भएको नै हो कि त, अथवा चाहिँ नै सहकारी पीडितको नाममा जुन रवि लम्छेनसँग सम्बन्धित कुरा गर्थे, गृहमन्त्री रमेश लेखेको छन्, गगन थापा नै छन्, तर यी दुवै कुरा गर्दाखेरि सरकारले गर्नुपर्ने कुराहरू गर्न सकेको छ त डाक्टर? अब यो बाढी पहिरोको कुरा गर्दाखेरि हाम्रो सरकारी संयन्त्रको मनोबल चाहिँ गिरेको अवस्था छ, त्यसपछि हामी यो सङ्घीयता र यो प्रादेशिक जुन संरचनाहरूको कार्यादेश र कार्यविभाजन त्यसको संवैधानिक दायरा समेतमा पनि हाम्रो अहिले पनि टुङ्गो लागिसकेको स्थिति छैन। कति अधिकार स्थानीयको, कति अधिकार सडक विभागको, कति अधिकार प्रदेशको, कति अधिकार सङ्घको, केही पनि प्रश्न छैन नि। अब हामीले देख्दाखेरि सङ्घले नीति मात्रै दिनुपर्ने हो, सबै काम चाहिँ स्थानीय र प्रदेशले गर्नुपर्ने हो। अब उनीहरूले गाँडमाथि गलगाँड भने जस्तो उता राष्ट्रिय के अरे उता जिल्ला समन्वय समिति पनि राखिछोडेका छन्, त्यो सबै आर्थिक भार चाहिँ राज्यले बोक्नुपर्छ, फलस्वरूप यता ऋण बढिरहेछ, र उनीहरूले ती प्रादेशिक पदहरूमा आफ्ना कार्यकर्ताहरू पोस्ने भन्दा उनीहरूले अर्को कुरा गरेकै छैन, फलस्वरूप सङ्घीयता पनि बदनाम भएर गएको छ। अब अधिकारको जुन यो किचलोले गर्दाखेरि अहिले कति ऐन नियमहरू बनेकै छैनन् भन्ने छ। अब जस्तो यो न्यु रोडको सानो सडक पेटी विस्तार गर्ने क्रममा कत्रो हङ्गामा भयो तपाईँ देखिरहनु भएको छ, अब सडक विभागले जहीँ त्यहीँ सबी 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 भनेर लेखेर हिँडेको पनि तपाईँ देखि नै रहनु भएको छ। अब यी त विकृति विसङ्गति र अभ्यासको क्रममा देखा परेका अपवादहरू हुन्, अब यसलाई कसरी सम्बोधन गर्ने यो सोच्नुपर्ने नेतृत्वले हो। अब ऊ पनि फेरि गैर जिम्मेवार छ, स्वार्थी छ, आत्मकेन्द्रित छ, घुम्ने खाने लाउने यस्तोमा मात्रै ऊ रमिरहन्छ, तर अब हामी यो भएन यो हुँदैन भन्न सक्ने ठाउँमा हामीहरू आफै छैनौँ, किनभने हामी चाहिँ आधुनिक प्रणाली आधुनिक विश्व व्यवस्था लोकतान्त्रिक व्यवस्थाभन्दा पर जान सक्दैनौँ। यही सरकारका प्रमुखहरू ओलीको कुरा सुन्यो प्रान्तिक हैसियतमा, अब अर्को ठुलो दलका नेता शेरबहादुर देवको कुरा पनि एउटा पत्रकारले सोद्धाखेरि यही विषयमा झम्केर हिँडेको पनि देखियो, यो किन गर्छन् कि जनताको लागि यिनीहरूले किन कुरा मिठो बोल्न सक्दैन अथवा एक्टिभिस्ट देखाउँछ? त्यो त उनीहरूको चाहिँ शैक्षिक र सांस्कृतिक पछौटेपनको धुतको भनेको छु मैले, जस्तो हामी शेरबहादुरलाई पनि चिन्छौँ, केपिओलीलाई पनि चिन्छौँ, उनीहरू शैक्षिक र सांस्कृतिक दृष्टिकोणले एकदमै पछौटे छन्, ठोस चिन्तन गर्दैनन्,
त्यो चिन्तन गर्ने विधि उनीहरूको वैज्ञानिक छैन, उनीहरू व्यक्तिवादी छन्, अहङ्कारी छन्, स्वार्थी छन्, पथखोर छन्, हामी जम्मै त्यो देखिरहेछौँ। अब जनताले पटक पटक उनीहरूलाई नै मतदान गरेर पठाउँछन् भनेदेखि अब यो त जनताको छनौट भयो, बरु सहानुभूतिकै हिसाबमा त प्रचण्ड गएको देखियो नजिक जनताको नजिक, होइन त्यो त जनता सर्ट साइटेड हुन्छ, पदमा भएकोलाई चाहिँ सामान्यतया सत्ता विरोधी हुन्छ जनता। अब हिजो प्रचण्ड सत्तामा थिए, अब तेस्रो नम्बरको दल हुँदा हुँदै पनि ढलीमुली गरेर बसेको छ, यो के हो कसो हो यस्तो भन्थे। अब त्यसपछि उनी चाहिँ सत्ताबाट बाहिरिए, तपाईँले भने जस्तो अब ओली विरुद्ध चाहिँ मूलत उनीहरू केन्द्रित छन्। अब ओली यस्ता स्वेच्छाचारी र अहङ्कारी छन् कि उनको बोलीकै कारणले यो कुरा भइराखेको छ, अब उनी यति पनि बुझ्दैनन् पटक पटक। जब कुनै मान्छेले यति पनि बुझ्दैन भने त ऊ मान्छेसँग दोहोरो संवाद गर्नु के अर्थ हुन्छ, त्यसले ऊ त्यसलाई उसले व्यक्तिगत रूपमा ए मलाई यसो भनेको भन्ने रूपमा लिन्छ, झन् चाहिँ इगो साँच्छ, झन् बदला साँच्ने कुरा आउँछ, अनि दुर्गा प्रसाईहरूको टोपबहादुरहरूको सारा यो नियति त्यहाँबाट उत्पन्न भएको हुन्छ नि त। त्योभन्दा ठुलो अपराध गरेको बालकृष्ण खाँड चाहिँ उन्मुक्त हुने, त्योभन्दा माथिको बादलको नामै नआउने, अनि टोपबहादुर मिनबहादुरहरू चाहिँ किन बलिको भएको हुने त, अब यो देखिछ नि यो पूर्वाग्रह भन्ने कुरा। अब गर्नुहुन्छ कसो तर उनीहरू पावरमा दसैँ अहिले कस्तो देखिँदैछ, यो बाढीको बित्दैन सँगसँगैको दसैँको कुरा छ, मान्छे भाडाका कुरा बढीका कुरा जान नसकेको कुरा तर पनि गइरहेको कुरा, सरकारको नीतिका कुरा नि हजुरले देखेको पहिलाको दसैँ अहिलेमा के देखिँदैछ लाग्छ? होइन अब अहिले त असामान्य स्थिति बन्यो, मैले त यसलाई राष्ट्रिय विपद घोषणा गर्नुपर्छ, प्रधानमन्त्रीले न्युयोर्कको भ्रमण स्थगन गरेर फर्केर आउनुपर्छ र दुःख सुखमा चाहिँ जनताको पङ्क्तिमा उभिनुपर्छ, मेरो भनाइ यो थियो। तर अब स्वास्थ्यको दृष्टिकोणले पनि उनीहरू खुट्टी टेक्ने हैसियतका मान्छे छैनन्, शेरबहादुर भने पनि त्यही हो, केपी ओली भने पनि त्यही हो। अब बुढा मान्छेहरूको जागिर खाने एउटा पेन्सन खाने थलो जस्तो सरकार हुन पुगेको छ, अब यहाँबाट हामीले केही अपेक्षा गर्न सक्ने भन्ने त कुरै थिएन। अब यो हाम्रो चाहिँ नियति हो, यो हाम्रो लाचारी हो, किनभने उनीहरूले जनताकै पपुलर भोटलाई टेकेर त्यो अवसर लिएका छन्, त्यो सुविधा लिएका छन्। अब मैले कतिचोटि भनेको छु यो सिस्टम भनेको चाहिँ वेस्टमिन्स्टरले सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो, मोरल इथिक्समा चल्ने सिस्टम हो र त्यो आफ्नो हुन्छ। तपाईँको विचारमा जे तपाईँले सोच्नुहुन्छ त्यही नै मोरल हो, मेरो विचारमा त्यही नै मोरल हो र यसमा जबरजस्ती गर्न पाइँदैन। अब जनताले अघि भनिहालेँ वैधताको लागि जनता नै निर्णायक हुन्छ, उसले त्यही निर्णय गर्छ, त अहिले पनि देशको प्रमुख ठुलो र त्यसपछिको दोस्रो ठुलो मिलेर चाहिँ सरकार चाहिँ निर्माण गरेका छन्। नियमअनुसार चाहिँ लोकतन्त्रको एउटा सबलताको लागि एक नम्बरको राज्य सरकारमा जाने, दुई नम्बरले बाहिरबाट समर्थन गर्ने, नीतिगत समर्थन त्यो भन्ने छ। तर अब या त तिन नम्बरको प्रधानमन्त्री बसेर हिँड्छ, होइन भने एक र दुई नम्बरले चाहिँ सत्ता साझेदारी गर्छन्। अब यो उनीहरूले यसलाई नै सबभन्दा ठुलो लोकतान्त्र स्थायित्वका लागि भनेका छन्। अब कुनै उपाय छैन जस्तै लाग्छ, अलिकति जोड्न खोजेको विभिन्न धार्मिक ज्ञान भएका व्यक्तिहरूले जस्तो यो दसैँमा बलिका कुरा कहिले काट्नुपर्छ कहिले हुँदैन भने त तपाईँले गाउँको पनि बुझ्नुभएको छ, यहाँको पनि बुझ्नु भयो, धेरै समय पहिला गाउँमा कस्तो थियो दसैँ त्यति बेला, अहिले चाहिँ कस्तो छ दक्षको? होइन हिजो त दसैँ हाम्रो मनोरञ्जन आमोद प्रमोद भेटघाट आदान प्रदानको एकमात्र मञ्च भनेको दसैँ थियो। टाटाडादेखि चाहिँ मुगलानदेखि मलायादेखि बेलायतदेखि नेपालीहरू घर सम्झेर ठुला बडाको हातबाट आशीर्वाद लिने भनेर स्वदेश फर्किन्थे। त्यति बेर यसको गरिमा र महत्त्व पनि कता कता माथि थियो, पिङ खेलिन्थ्यो, मामा घर गइन्थ्यो, मिठो मसिनो खाइन्थ्यो, चिची पापा भनिन्थ्यो, सफा सुग्घर लता कपडा लगाइन्थ्यो, भावना साटिन्थे, आमा बाबुको आशीर्वाद थापिन्थ्यो र एउटा उल्लासको एउटा मञ्च हुन्थ्यो दसैँ हिजो। अब अहिले त अलिकति मृत्युदर पनि घटेको छ, उमेर हद पनि बढेको छ, समृद्धि पनि अलिकति बढेको छ, आवागमनहरू पनि अलिकति बढेका छन्, फलस्वरूप
मिठो लाउने राम्रो लगाउने भन्ने कुरा चाहिँ आजभोलि कमन भएको छ। चिउरा भनेको पहिला गाउँमा दर्शन मात्रै पाइन्थ्यो है, अरू बेला त सुनेकै हुँदैन थियो नि चिउरा। अब हाम्रो जस्तो परिवारमा त एक मुरीभन्दा बढी चाहिँ चामल भिजाइन्थ्यो, चिउरा कुटिन्थ्यो, चिउरा खाइन्थ्यो, केरा चिउरा खाइन्थ्यो। अब विशेष खानकी हुन्थ्यो चिउरा। अब अहिले चिउरा विशेषमा छैन, खान्छन् खानलाई, तर सुगर भएको मान्छेलाई चिउरा खानु हुँदैन भनिदिएको छ, त्यो उसको लागि व्यर्थको कुरा भयो। सुगर भएको मान्छेले गुलियो खानु हुँदैन, केरा खानु हुँदैन भनिदिएको छ, अधिकांशलाई सुगर छ भनेको हुन्छ, सिद्धि नै हाल्यो। अब चिउरा रात दिन खान पाइन्छ, अझ त्यसमा मासु छोइला कचेला गरेर पनि खान पाइन्छ, चिउराको के अर्थ भएर? केही नै अर्थ भएन। तर हिजो चाहिँ चिउरा केरा चिउरा दही अथवा अलिकति चिनी, त्यो त भयङ्करको कुरा हुन्थ्यो हिजो त। अब अहिले त त्यो कुरा पनि त्यो कुरा त कुरा छैन। सहरी वातावरणको कुरा गर्दाखेरि गाउँठाउँमा त अहिले पनि त्यही होला, कतिपय त्यही नै होला अहिले पनि, किनभने अमिरी नै बढेको छ, गरिबी पनि बढाएको छ। धनी झन् धनी भएर गएको छ, गरिब झन् गरिब भएर गइरहेछ। त्यसमा लुटिने पिटिने कुरा नि भएको छन् किन राज्य कमजोर छ। त्यो भएको हुनाले अब समयअनुसार दसैँ, अब अहिले पनि अहिलेको हकमा त मैले त के भन्न चाहन्छु भनेदेखि हामी राष्ट्रिय विपत्तिमा छौँ। सम्भव हुन्छ भने दसैँ नमनाऊ त भन्न सकिएन, हामी चाहिँ कमभन्दा कम एउटा उल्लासले भन्दै यसलाई मनाउनु। भाइ छोरो छिमेकी मरिरहेछ, तपाईँ यहाँ कसरी चाहिँ खसी काटेर रमाइलो गर्नुहुन्छ उफ्रिनुहुन्छ त? त्यो त अब अघि मोरलको मैले कुरा गरेँ, सक्ने स्थिति हुँदैन। घरको अगाडि सडकमा आएर चाहिँ डङ डङ ब्याडमिन्टनदेखि भलिबलदेखि क्रिकेटसम्म हानिदिन्छन्। अब यो के गरेको भन्न सकिँदैन, कुटे खाइहाल्ला भन्ने डर हुन्छ उल्टै। अब यस्तै गरिकन मनाइएको दसैँलाई उल्लासपूर्ण दसैँ भन्ने चाहिँ हाम्रो अभ्यास छ। गाउँमा त लामो समय पनि हिँडेर मामा घर जाने हुन्थ्यो नि, हजुरको पनि त्यस्तो हुन्थ्यो किन नहुनु? अब हाम्रो तर अब हाम्रो चाहिँ ठुलो परिवार थियो, 13 छोराछोरी थियौँ, ठुलो परिवार, 13 छोराछोरी भएपछि हाम्रो आलो पालो मामा घर जाने सम्भावना हुन्थ्यो। कसरी जाने? अब यो गयो पोहोर पनि गयो अहिले पनि यो गयो भन्ने कुरा त त्यहाँ भइहाल्थ्यो। म जम्मा एकचोटि आमा बाबुसँग मामा घर जम्मा एकचोटि गएको छु र त्यो अविस्मरणीय छ, त्यो कहिले पनि म बिर्सिन्न। त्यो त थियो आलु पालो गर्दा त्यो अवस्था आयो, मैले जम्मा एक मलाई अब के भयो त्यहाँ म पनि जान्छु भन्ने होला, त्यो झगडा गरिन्थ्यो। किनभने घरबाट बाहिर जान पाउने भन्ने कुरा त बिरलै हुन्थ्यो नि त्यो बेला, किनभने गाई हेर्नु पऱ्यो, भैँसी हेर्नु पऱ्यो, बाख्रा हेर्नु पऱ्यो, खेतीबारी जानु पऱ्यो, घाँस काट्नु पऱ्यो, गोठालो जानु पऱ्यो, अन्त कसले गर्ने त त्यो? त्यस कारण नित्य कामसँग जोडिने ग्रामीण जनजीवन भनेको त्यही हो। अब हामी पनि त्यही अलिकति हाम्रो मध्यम स्तरीय परिवार थियो हाम्रो, त्यो कुरा हो। तर श्रममा त हामीले पनि जुट्नु नै पर्थ्यो, ग्रामीण जनजीवन नै त्यही हो। आमा बाबु काममा जोतिने अनि छोराछोरी चाहिँ लाट साहेब पल्टिने, त्यो त कल्पना गर्न सकिँदैन थियो। पैसा चाहिँ त दक्षिणा लिने कुरा अत्यन्तै महत्त्वपूर्ण मानिन्छ, पैसाको भ्यालु हजुरले कहिले बुझ्नुभयो? त्यति बेला कस्तो थियो? त्यति बेला पैसाको भ्यालुको हिसाबले चाहिँ त्यस्तो थिएन, तर पैसा दिए हुन्थ्यो भन्ने त लाग्थ्यो भ्यालुको हिसाबले। किनभने हिजो पनि एउटा कार्यक्रममा म थिएँ, त्यहाँ एकजना मित्रले के भन्दै थियो, इन्ट्रेस्टिङ कुरा थियो। त्यहाँ एकजना मित्रले के भन्दै थियो भने हामी चाहिँ ग्रामीण जीवनमा एक टिन मट्टितेल र एक बोरा नुन किन्थ्यौँ, बाँकी केही पनि किन्नु पर्दैन थियो भन्थे। अब त्यही हो हाम्रो त, जस्तो हाम्रो पनि त्यही हो, एक टिन मट्टितेल ल्याएको हुन्थ्यो, जम्मा 2 टिन मट्टितेल ल्याएको हुन्थ्यो, एक बोरा नुन ल्याएको हुन्थ्यो, अब अलिकति मसला ससला भन्ने कुरा त्यस्तै हो। अरू जम्मै स्थानीय रूपमा अर्ग्यानिक उत्पादन हुन्थ्यो, त्यस्ता किसिमका खानपिनहरू हुन्थे। र त्यस्तो बेलामा चाहिँ अब धानको भात खाने, धानसँग जोडिएका उत्पादनहरू भनेको चिउरा त्यही भयो, त्यो भनेको चाहिँ ठुलो कुरा मानिन्थ्यो त्यति बेला। तर पैसा ठाउँ ठाउँ जेसुकैमा खर्च गर्ने यस्तो अभ्यासै थिएन। त्यही एउटा रातो मिठाई भन्ने हुन्थ्यो, एउटो 5 पैसाको 2 कि 3 यस्तै पाइन्थ्यो जस्तो लाग्छ मलाई, अथवा बिस्कुट
यति उचाउचाउ पनि थिएन त्यो बेला. त्यसकारणले अब ग्रामीण जो उत्पादन र फसलहरू हुन् त्यसैको आधारमा हाम्रो खानपान निर्धारित हुन्थ्यो र तिनै कुराहरू चाहिँ हामी खाने गर्थ्यौँ. तर अघि पनि मैले भने अर्ग्यानिकताले गर्दाखेरि ती खानेकुराहरू स्वादिष्ट मात्रै हुँदैनथे, पौष्टिक पनि हुन्थे. मकै भटमास भनौँ न, अब कसैले चाहिँ तोङ्बा खान्थ्यो होला, कसैले जाँड खान्थ्यो होला, कसैले मोही खान्थ्यो होला, अलि माथिले दही खान्थ्यो होला, तर उसले ठोस खान्थ्यो, अर्ग्यानिक खान्थ्यो. त त्यस्तो बेलामा अब एउटा राम्रो विकल्प भनेको चाहिँ मामा घर हुन्थ्यो, अब ससुराली हुने, ससुराली जान्थ्यो होला विवाहिताहरू, अनि विवाहिता दिदीबहिनीहरू माइत आउँथे होला, परदेश गएको छोरो फर्केर हाम्रो त दसैँ छ भन्ने बाहनाबाट यता आउँथ्यो होला. फलस्वरूप दसैँ चाहिँ उल्लासमय हुन्थ्यो, त्यसलाई विशेष उत्सवको रूपमा समाजले लिन्थ्यो. कम्युनिकेसन त कल्पनै थिएन. अब कहाँ छ कहाँ छ, ऊ कोइला खाँच्छ कि मणिपुर छ, मलाया छ कि सिङ्गापुर छ, अब के को अब भएको हामीले देखिरहेछौँ नि. आजभन्दा 20 वर्ष अगाडि यहाँबाट धरान गर्नु पऱ्यो भनेदेखि ट्रङ्कल गर्नु पर्थ्यो, त्यो छोयो भने 15-20 रुपियाँ चाहिँ गइसकेको हुन्थ्यो. त्यो त कस्टली कुरा भयो. अब अहिले पो यहीँबाट फोन गऱ्यो भने धरान गरे पनि त्यही कस्ट हो, काठमाडौँ गरे पनि त्यही कस्ट हो. कस्ट पनि बदलिएको छ. उपभोक्ताका चाहिँ जुन स्वभावहरू हुन्, टेस्टहरू हुन्, त्यसमा पनि परिवर्तन छ. महत्त्वपूर्ण कुरा यहाँ कहिले धार्मिक नेताहरूको बाजाबाजी हुन्छ, यो बलि प्रथा अनि अष्टमी सप्तमीमा आफ्नो संस्कार अनुसारको खसी काट्ने, पशुहरूलाई चाहिँ काट्ने भन्ने छ नि रहेछ, यो कस्तो रूपमा लिन सकिन्छ र यो कस्तो छ खासमा? अब यो पनि शक्तिपीठहरूमा यस्तो गरिन्छ र देवी देवताले बलि लिन्छन् त्यस कारणले भन्ने छ, होइन? अब व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म यसको विरोधी हुँ, होइन, अथवा विपक्षमा हुँ, तर त क्रिस्चियन रहेछस् भनिदिन्छन् फेरि. यस्तो छ समस्या. हिजो एकजना गुरुको म सुन्दै थिएँ, उनले भन्दै थिए हिन्दूभित्र पनि शैव भयो शाक्त भयो यी खास केही होइन, अलिक समानान्तरको बुद्धिस्टहरू भए तिनीहरूले चाहिँ काटमार हिंसालाई चाहिँ अस्वीकार गर्छन्, एउटा पद्धति यो भयो. हिन्दूभित्रकै यो बलि प्रथा मान्ने, त्यस्तै खालका देवी देवताहरूलाई भोग लगाउनु पर्ने हुनाले त्यसलाई चाहिँ हिंसाको रूपमा लिइरहनु आवश्यक छैन. त्यो चाहिँ देवीकै प्रवृत्ति अनुसार, किनभने यो संसार त देवीले नै सृजना गरेको र तिनलाई नै जीवन्त राख्नको लागि देवीलाई प्रतिष्ठान गरेर अनि यी बलि प्रथा लगायतका पूजाआजा अरू कुराहरू अगाडि बढ्यो. जस्तो यो यो रौतहटको छठ मेला हो के हो, 12 वर्षे के छ नि एउटा त्यहाँ गढीमाई मेला होइन, त्यहाँ अब त 8,000 चाहिँ यो भैँसीका बच्चाहरू हैजा फैलिने चाहिँ खतरा त्यहाँ भइरहेको हुन्छ. अब यी मान्छेका चाहिँ धार्मिक आस्थाहरू हुन्, तपाईँ हामी यसमा केही पनि भन्न सक्दैनौँ किन छुटेका छैन, होइन, अब छुटेका छैन त यिनी उनीहरूको धार्मिक आस्था कुरा हो. तपाईँ यसमा हस्तक्षेप गर्नु भने त्यो कुरालाई उनीहरूले राम्रो मान्दैनन्. तर स्लाइटली मेरो भनाइ के भने यो अलिक बढ्दा भयो नि त, अबोध पशुलाई 8,000-8,000 संख्यामा मारेर असरल फालिदिनु भने त आर्थिक दृष्टिले ठुलो क्षति भयो नि. तर अब उनीहरूको आस्थाको कुरा हो भनेर हुँदैन. मलाई सोध्नुहुन्छ भने यो काटमारको बलि प्रथाको विपक्षमा हुन्छु म आफू चाहिँ, तर अब मेरो अस्ति चल्दैन यहाँ. जस्तो अहिले नै भनौँ न, अब अहिले चाहिँ दसैँको मुखमा यस्तो पीडा चाहिँ हामीले बिहोर्नु पर्यो. यो बेलामा तपाईँले अलिकति मलमपट्टि लगाएर पीडितहरूलाई सहानुभूति दिने कि अनि यस्तो काटमार हाहु गरेर तपाईँको मनोरञ्जनको नाममा छिमेकीलाई चाहिँ खल्लो बनाइदिने त? अब डेफिनेटली छिमेकीलाई खल्लो बनाउनु त ठुलो महानता नहुनुपर्ने हो, तर भइरहेछ. तर चाहिँ त्यही नै, किनभने मानिसमा संवेदनशीलता पनि हराइसक्यो. आफूलाई भयो भयो क्या अहिलेको मान्छेको बुझाइ चाहिँ, मलाई हुनु पऱ्यो बास तपाईँ भाँडमा जाए त. योभन्दा घातक चिन्तन र व्यवहार के हुनसक्छ? दुर्भाग्यले हामी ती छौँ. लटपट गऱ्यो दुनियाँ गऱ्यो जसरी पनि तपाईँबाट चाहिँ खुस्काउने अनि बेपत्ता भाडा बनाउने कुरा पनि त अब जुन बेला सङ्कटमा परेको छ देश त्यही बेला भाडा बढाउने हो, त्यो बेला त भाडा घटाउने पो हो त. बढाउनै पर्ने भयो भने त पर्खेर बस्नुपर्छ नि त.
तर उनीहरूलाई नबढाइकन भएन, किन संविधान यही बेला हो मान्छे विपदमा छन् नगइकन हुँदैन, जति पनि तिरिहाल्छन् भन्ने हिसाबले उनीहरू जति पनि भाडा बढाइदिए, दिल्लीभन्दा 7,000 बढ्ता गराइदिए। अब यो त अघि मैले भने मोरलमा चाहिँ चल्ने कुरा हो, तर यस्ता खालका मान्छेहरू इमोरल हुन्छन्, इमोरल मान्छेलाई राज्यले चाहिँ ठेगानमा राख्ने हो। जब तपाईँले अनैतिक काम गर्नुहुन्छ र तपाईँले नैतिकताको परिपालन गर्नुहुन्न भने तपाईँले अब शक्तिद्वारा तपाईँलाई ठिक ठाउँमा ल्याउनुपर्छ, किन तपाईँ त अनैतिक हुनुहुन्छ नि, आफ्नो मात्रै काम सिद्धिएपछि तपाईँ भाग्नुहुन्छ, त्यो त पाइँदैन। अब के गर्नु, तपाईँ टेर्नुहुन्न, त्यस्तो बेला के गर्ने भन्दा शक्ति प्रयोग गर्ने, यो चन्दा फिरौती अपहरण काटमार सबै यस कारण भएको छ नि, यति दुःख दिएको हुन्छ, यति रोएको हुन्छ, उसँग त्यो गर्नुको विकल्प नै बस्दैन। गङ्गोबुमा एउटा मान्छेले चिरै छेदन गरिदियो नि त, किन यसो गरेको भनेको, धेरै रोयो, धेरै मलाई दुःख दियो यसले। अब तपाईँ उसलाई काम काटेर सुख दिने, म चाहिँ तपाईँलाई सुख दिने, तपाईँ चाहिँ मलाई दुःख दिने, इमोरल भएन? तर त्यही प्रवृत्ति हाबी छ अहिले समाजमा। बरु सम्भव हुन्छ भने नवदुर्गा भवानीले यिनीहरूलाई अलिकति सद्बुद्धि दिउन्। अस्ति म कालेचोक भगवती दर्शन गर्न गएको थिएँ दोलखामा, मैले त्यही मागेँ क्या, के माग्ने भन्यो गुरुजीले त्यहाँ, गुरुजी म त पर्याप्त छु, मलाई त केही छैन, तर मलाई केही मान्छेले धेरै दुःख दिए, यिनीहरूलाई सद्बुद्धि दिनु पऱ्यो भने, सद्बुद्धि बा आयो कि भन्ने कुरा मनमा साँच्दै काठमाडौँ आएँ, किन आउँथ्यो, उनीहरू झन् बिग्रेका थिए। त्यस कारणले यसबाट त एउटा यथार्थ बाहिर आउँछ नि, हामीले नै सुध्रिनुपर्ने रहेछ, देवीले आशीर्वाद दिँदैमा सुध्रिने भन्ने कुरा पनि होइन रहेछ। जबसम्म मै सुध्रिन्न तबसम्म कुनै देवीको आशीर्वचनले ममा रूपान्तरण आउँदैन, मै सुध्रिनु पऱ्यो भने चाहिँ अब यो राजनीतिमा जस्तो किसिमको प्रवृत्ति हाबी छ, जे किसिमको गतिविधिहरू यहाँ भइराखेका छन्, यी व्यक्तिवादी छन्, आत्मकेन्द्रित छन् र स्वार्थी छन्। जबसम्म आत्मकेन्द्रित र व्यक्तिवादी भइन्छ, स्वार्थी भइन्छ, व्यक्तिगत स्वार्थी, तबसम्म समाजलाई हामी केही पनि दिन सक्दैनौँ। त्यस कारण जस्तो बुद्धले पनि गद्दी छोडे, गान्धीले पनि पद प्रतिष्ठा छोडे, गान्धीले पनि पद बन्डेलाले पनि पद प्रतिष्ठा छोडे, परिणाम देशवासीको पक्षमा गइदियो। अब हाम्रा आफैमा चाहिँ छिनाझप्टी गरे, मै हुनुपर्छ, म होइन भने मेरो परिवारजनहरूले त्यो सुविधा अवसर पाउनुपर्छ, किनभने मैले त्याग बलिदान गरेँ भने अब उनीहरू स्वभावतः उनीहरूको चाहिँ एउटा स्वार्थन्धता आधारित चाहिँ अल्पदृष्टि थियो, त्यो उनीहरू पनि बदनाम हुँदै गए। त्यस कारण समाजको लागि हुँ भनेर सोच्नेले चाहिँ व्यक्ति केन्द्रित होइन, आफू केन्द्रित होइन, समाज केन्द्रित, समाजलाई के चाहिएको छ, जस्तो अहिले हामीलाई बाढीले यस्तो किसिमको अप्ठ्यारोमा पार्यो, अब जो अति नै पीडित छन् उनीहरूको लागि के गर्न सकिन्छ, कसरी थप उद्धार गर्न सकिन्छ, कसरी उनीहरूको दसैँमा अलिकति भए पनि खल्लोपनालाई रोक्न सकिन्छ, सानो एउटा छाप्रो बनाइदिनु पर्ने हो कि के हो, आफ्नो त्यसमा केन्द्रित हुनुपर्ने र त्यो नै दसैँभन्दा पनि ठुलो एजेन्डा हो मैले देख्दा, तर अब मैले देखेर त भएन, उसको विचारमा वर्ष दिनको चाड कहाँ छोडिन्छ, अब यस्तो घटना त भइरहन्छ नि, अब बास गर, त्यस कारण उसको चेतनाको कुरा हो होइन। अब मैले चाहिँ भनेको के भने अपरिहार्य नगई नहुने भयो भने गए पनि केही छैन, तर रोक्न सकिन्छ भने यो वर्ष रोकेको राम्रो हुन्छ, यहीँ बसेर दसैँ मनाउने, तर अब यो मेरो कुरा भयो, तपाईँको कुरा तपाईँसँगै छ, अर्काको कुरा अर्कैसँग छ, किन यो समाज हो, समाजमा त विविधता हुन्छ, आफ्ना बाध्यताहरू हुन्छन्, स्वार्थहरू हुन्छन्, विश्वास पनि हुन्छ कतिको, त त्यो भएको हुनाले त्यो अनुसार गर्ने गराउने कुरा हुन्छ। मेरो विचारमा चाहिँ सादगीपूर्ण दसैँ यो वर्ष मनाउनु सबभन्दा उचित हुन्छ, त्यसले नै हामी बिचमा चाहिँ सद्भाव बढाउँ, दसैँ त ज्यान रह्यो भने अर्को साल पनि मनाउन सकिन्छ नि त, तर मनमा चोट लाग्ने कुरा भने त लागेको लागै हुन्छ, त्यस कारण त्यो काम चाहिँ हामीले गर्नु हुँदैन मैले देख्दा।